अहिलेको सम्पूर्ण विकासको धोतको त्यो गुणस्तरीय कानुन निर्माण गर्ने कुरामा हाम्रो मेहनत पनि कम छ. हामीले पहिला यो कुरालाई गुणस्तरीय कानुन निर्माण गर्ने कुरालाई गहिरो गरी आत्मसात गर्न सकेका छैनौँ. प्रयत्न गरेको हो, अघि नै पनि मेरो हकमा पनि त्यो लागू हुन्छ कि रचनात्मक र सृजनात्मक काम गर्ने मेरो आफ्नै क्षमताको पनि परख गर्ने वातावरण बनेन. अन्तिम अन्तिममा आइसकेपछि मात्रै अलिकति चाहिँ बल गर्नुपर्छ. हिजोको चाहिँ मलाई धेरै गत पर्यो, राज्यले कर तिरेको छ, राज्यको करबाट चाहिँ हामीले तलब खाइरहेका छौँ. हिजो काम गर्ने वातावरण बनेन, अहिले त बनेको छ, त्यसको नि क्षतिपूर्ति गर्नुपर्छ भनेर हामीले चाहिँ 11 बजे सञ्चालन गरेको बैठकलाई कुनै दिन 10 बजीसम्म, बेलुकाको 10 बजीसम्म पनि सञ्चालन गऱ्यौँ र अहिले बजेट अधिवेशनमा नि 30-32 कानुनहरू चाहिँ पारित भएका छन्. त्यसकारण यो कानुन निर्माणमा पनि चाहिँ हाम्रो कमी छ. आखिरमा सूचनाको हकको पालना गराउने भनेको सबैभन्दा बढी ठुलो जिम्मेवारी भनेको नेपाल सरकार लगायत अन्य सम्पूर्ण सार्वजनिक निकायहरूको हो प्राथमिक दायित्व. राष्ट्रिय सूचना आयोग त के भने त्यो सूचना पाइन भनेर उजुरी सुन्ने निकाय हो, त्यो भएको हुनाले तथापि हामीले थुप्रै प्रबन्धनका कामहरू गरिरहेका छौँ. तर नेपाल सरकारले नै र अरू सार्वजनिक निकायले यसलाई अन्त लिएर जहाँ इन्टरनलाइज गरेर जानुपर्ने विषय हुन् भन्ने मलाई लाग्छ. त्योतर्फ हाम्रो जान्छ नै. अब त्यसपछि सम्मान्य सभामुखजीले आफ्नो विचार व्यक्त गर्ने क्रममा सूचनाको हक, ओपन डाटा, ओपन गभर्मेन्ट थुप्रै कुराहरू व्यक्त गर्नुभएको छ, सकारात्मक विचारहरू व्यक्त गर्नुभएको छ. कुना थुप्रै कानुनहरू यो बिचमा बनेको पनि छ, त्यो बन्दै गर्दाखेरि अब केही नयाँ संशोधन गर्नुपर्ने कानुनहरू स्वाभाविक रूपमा छन् पनि, समयमा त्यो आउला पनि भन्ने हाम्रो आशा पनि छ. हामीले पटक समय समयमा हामीले सूचनाको हक सम्बन्धी कानुनहरू पनि संशोधन गर्नुपर्छ भनेर भनी पनि राखेका छौँ. त्यो त्यसमा छलफल पनि चलाइरहेका छौँ. त्यो विषयमा आगामी दिनमा स्वाभाविक रूपमा हाम्रो आउँछ नै.